आयुहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल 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 को यो एकदमै नवीन र विशेष एपिसोडमा तपाईलाई उही सकारात्मक सोच र सकारात्मक जागर अनि ऊर्जा सहित एकदमै धेरै स्वागत गर्न चाहन्छु म मातृका सुवेदी र म हो प्रिया सिकदेव बिहानीलाई जहिले पनि विशेष बनाउनको लागि हामी हजुरहरू माझ बिहानी 8 देखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने कान्तिपुर टिभी .com लगइन गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ र अबको करिब 1 घन्टा हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि हामी राख्न चाहन्छौँ आज पनि देश विदेशका थुप्रै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू हामीसँग रहनेछन् मितिको कुरा गरौँ आज 2081 साल भदौ 18 गते हो मङ्गलबारको दिनमा हामी छौँ अङ्ग्रेजी मिति सेप्टेम्बर 3 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि भाद्र कृष्ण औँसी तिथि हो आज प्रिया गुड मर्निङ गुड मर्निङ आइ एम भेरी भेरी एक्साइटेड अगस्ट सकिसक्यो सेप्टेम्बर सुरु भइसक्यो एन्ड आई लभ द मन्थ अफ सेप्टेम्बर किनकि सेप्टेम्बर एक्ज्याक्टली त्यो पनि हो दसैँ पनि नजिक आउने तर सेप्टेम्बरको एनर्जी मलाई किन नै मन पर्छ बिस्तारै बिस्तारै मौसम परिवर्तन हुँदै आउँछ अलिकति वर्षा अलिक कम हुँदै जान्छ र बिस्तारै जति पनि बाटोहरू बिग्रेको छ सेप्टेम्बरको महिनामा दसैँको लागि पनि हुँदैन सो यो सेप्टेम्बरको टाइम अब अलिक बिस्तारै काठमाडौँबाट पनि अब मैले अलिकति डाँडातिर हेऱ्यो भने बिस्तारै बिस्तारै हिमालको चुचुरो पनि देखिरहेको छु भनेपछि आई थिङ्क दिस सेप्टेम्बर हेज अलरेडी स्टार्टेड इन अ भेरी गुड नोट सो आई होपफुली फिल कि सेप्टेम्बर एकदमै पोजिटिभ होस् र पानी रोक्न साथै अब दसैँको लागि हामी घरहरू जान थाल्छौँ बाटोहरू पनि बनाउन छिटोभन्दा छिटो सुरु होस् भन्ने पनि एउटा आशा छ र त्यो आशासँग एकदम पोजिटिभ नोटमा पनि छु मातृका एकदमै सेप्टेम्बरको मजा हामी काठमाडौँवासीले पुरा लिन अलि पाउँदैन बर्सात भएन भनेदेखि धुलो हुन्छ क्या केहीले छोड्दैन हामीलाई वर्षा भयो हिलो हुन्छ बर्सात भएन धुलो हुन्छ आज बिहान घरबाट अफिससम्म आइपुग्दाखेरि यति धेरै धुलो थियो बाटोमा किनकि बर्सात थिएन त्यस कारणले सेप्टेम्बर जस्तै बन्नको लागि चाहिँ काठमाडौँ लगायतका सहरी क्षेत्र विभिन्न ठाउँमा बनेका सडकहरूको चाहिँ उचित व्यवस्थापन हुनु पक्कै पनि मातृका सहरीकरणको कुरा जहिले पनि जोडेर आउँछ र व्यवस्थित सहरीकरण भएन भने जुनै सुकै मौसम होस् गाह्रो त्यहाँको नागरिकलाई नै हुन्छ तर यही भनिराख्दाखेरि आजको मङ्गलबारलाई मङ्गल बनाउनको लागि पनि स्पोर्ट्सको अपडेटबाट नै सुरु गर्नुपर्छ किनकि स्पोर्ट्सले एउटा छुट्टै ऊर्जा पनि हामीलाई दिनको लागि दिइरहेको हुन्छ र चर्चा गरौँ अहिले भइरहेको एन्फा महिला लिगको एकदमै एन्फा महिला लिग असाध्यै उत्साहजनक तरिकाले भइरहेको छ हिजो एउटा खेल भएको थियो बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश बिचको खेल असाध्यै रोचक प्रतिस्पर्धात्मक थियो तर बागमती प्रदेश अलिकति हावी भएको थियो हिजोको खेलमा बागमती प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 5-1 अलिकति भारी अन्तरले नै पराजित गर्यो र बागमतीको जितको लागि अस्मिता खवास नायकको रूपमा प्रस्तुत भए ह्याट्रिक गरिन् हिजोको खेलमा एन्फा कम्प्लेक्स सादो बाटोमा भएको थियो खेल र बागमती प्रदेश उपाधि दावेदारको रूपमा देखिएको छ हिजोको जितसँगै प्लेयर अफ द म्याच पनि जित्न सफल भयो कि अस्मिता खसला हामीले एकदमै कन्ग्रेचुलेट गर्नुपर्छ ह्याट्रिक उहाँले ल्याउन सफल हुनुभएको थियो र सँगसँगै यो लिगमा फर्स्ट कोही फिमेल जसले चाहिँ यो अचिभमेन्ट पनि ल्याउनु भएको छ जसले गर्दाखेरि चाहिँ उहाँले एउटा नयाँ ह्याट्रिक पनि हो सो एन्फामा एउटा नयाँ रेकर्ड बनिसकेको छ अब लेक्सी कि यो अपकमिङ यो जुन अब हामीले एन्फाको चर्चा गरिरहेको यो लिग किनकि लामो लिग हुँदैछ मात्रै हामीले यसको बारेमा चर्चा गर्नुपर्छ तर अस्मिता खसाको सुरुवात नै यति राम्रो भइसकेको छ कि वाइटम साइन पनि गरिरहनु भएको छ र त्यसले गर्दाखेरि बागमती प्रोभिन्सको डोमिनेन्स सुदूरपश्चिमलाई भइसकेपछि अब बागमतीलाई आई थिङ्क एकदमै राम्रो एउटा मोटिभेसन पनि हुन्छ त्यो कन्टिन्यू द जर्नी किनकि मात्रिका अब हुने प्रतियोगिता पनि किन कस्तो पनि छ भन्दाखेरि 10 टोली रहेको छ 10 टोली सहभागी छ र 10 टोलीको सहभागिता पनि पहिलो चरणमै सबै टिमले एकअर्कासँग खेल्ने मौका पाउँछ र खेलिसकेपछि अर्को चरणमा जानको लागि चाहिँ जुन यो चरणमा चाहिँ शीर्ष स्थानमा आउने 5 टिम हुन्छ त्यही 5 टिम चाहिँ अगाडिको गेममा पनि जाने गर्नेछन् हो ती 5 टोलीले चाहिँ डबल राउन्ड रोबिन लिगको आधारमा चाहिँ सुपर लिग खेल्नेछन् र त्यसपछि चाहिँ उत्कृष्ट 4 टोली जो ठहरिन्छ तिनीहरूले चाहिँ क्वालिफायर इलिमिनेटर र फाइनल खेल्नेछन् यो अलिकति राउन्ड रोबिन लिग अलिकति रोचक पनि हुन्छ अलिक लामो जस्तो देखिए हरेकको सम्भावना अन्तिमसम्म पनि भइरहेको छ क्या एउटै हारले एउटा दुइटा हारले नै यात्रा टुङ्गिने भन्ने हुँदैन त्यस कारणले पनि हामी दर्शकलाई चाहिँ यस्तो खालको लिगले अलिकति रोचकता थप्छ होइन आज पनि खेल्नुहुँदैछ आज चन्द्रपुर नगरपालिका जो रौतहटको हो चन्द्रपुर नगरपालिका र कर्णाली प्रदेशबीच प्रतिस्पर्धा हुँदैछ कुल 10 टोलीहरू छन् 10 टोलीले एकअर्कासँग खेल्नेछन् पहिलो चरणमा प्रियाले भने जस्तै र यो जे होस् महिलाको लागि
चाहिँ लिग असाध्यै कम भयो कमजोर भयो एन्फाले महिलाको खेललाई अथवा महिला फुटबललाई चाहिँ त्यति ध्यान दिन सकेन भनेर एन्फामाथि प्रश्न उठिरहेको बेलामा अहिले चाहिँ उत्साहजनक तरिकाले मौसमको केही सुधार हुँदै जाँदाखेरि चाहिँ अब चाडपर्वको नजिकमा चाहिँ एन्फाले महिला लिग जुन आयोजना गरेको छ एन्फाको यो निर्णयप्रति एन्फाले गरेको यो आयोजनाप्रति चाहिँ धेरैले एन्फालाई धन्यवाद पनि दिइरहेका छन् किनकि खेलाडी जुनसुकै ठाउँमा पनि हुन सक्छन् गाउँ गाउँबाट खेलाडी उत्पादन हुन सक्छन् खेलाडीहरूले खेल्ने मौका मात्रै पाए भनेदेखि राष्ट्रिय स्तरमा खेल्ने हैसियत भएका क्षमता भएका खेलाडीहरू नेपालका गाउँ गाउँमा हुन सक्छन् त्यस कारणले एन्फाले यसतर्फ ध्यान दिनेछ भन्ने आशा राख्न चाहन्छु भन्दै अर्को आशावादी एउटा प्रसङ्गतिर लाग्यो मात्रिका यो न्युज हामी जस्तो स्टार्टअप्सहरूको लागि निकै नै इम्पोर्टेन्ट हो नो मोर म त स्टार्टअप्सको पोजिसनमा भइसक्यो तर स्टार्टअपको लागि एकदमै राम्रो मेसेज पनि रहेको हुन्छ किन भन्दाखेरि नेपालमा आफ्टर प्री कोभिड सिचुएसन र पोस्ट कोभिड सिचुएसन हेर्ने हो भने धेरै स्टार्टअप्सहरू एकदमै नै राम्ररी नेपालमा एउटा राम्रो हाइलाइट लिइरहेको थिएन राम्रो पोजिसनिङ लिइरहेको थिएन तर त्यो लिइरहँदाखेरि पनि एउटा जुन फाउन्डेसन हुन्छ कुनै पनि स्टार्टअपलाई भनेको त्यो भनेको रुट्स हाम्रो इन्भेस्टमेन्टको कुरा आउँछ इन्भेस्टमेन्ट अपर्च्युनिटिज फाइनेन्सेसको कुरा आउँछ तर धेरै स्टार्टअप्सलाई नेपालमा त्यो सहजीकरण नभइराख्दाखेरि किनकि स्टार्टअप्सको कन्सेप्टलाई सरकारको लागि पनि नयाँ भइराख्दाखेरि स्टार्टअपमा कसरी लगानी गर्ने कसरी त्यसको रिटर्न लिने कसरी इभ्यालुएट गर्ने धेरैवटा कुराहरूले पनि सतै नै रहेको थियो तर यो भइराख्दाखेरि स्टार्टअप्सको आवाज पनि धेरै उठ्न थालिसकेपछि हामीले त्यसपछि नेपालको बजेट भाषणमा पनि स्टार्टअप्सहरूको लागि लोन छुट्याउने स्टार्टअप्सहरूलाई कसरी चाहिँ एउटा बिजनेस गर्ने माहौल कसरी बनाइदिने मार्केट कसरी इस्टाब्लिस गर्ने जस्तो भिन्न भिन्न प्रयास हामीले देखिरहेको छौँ नेपाल सरकारबाट र नेपाल सरकारले अहिले यस्तो पनि अर्को निर्णय लिएको छ जसमा चाहिँ हामीले चर्चा सुनिसकेको थियौँ मात्रिका जहाँ चाहिँ स्टार्टअप्सहरूको लागि एउटा फाउन्डेसन एउटा बजेट छुट्याएको छ र त्यो बजेट चाहिँ अब कसरी वितरण हुन्छ र त्यो वितरण हुनमा सबसे इम्पोर्टेन्ट चाहिँ राष्ट्रिय ब्याङ्कसँगको हस्ताक्षर अग्रिमेन्ट भन्छ त्यो अग्रिमेन्ट स्टार्ट भइसकेको छ अनि त्यसमा निर्णय लिएको छ कि स्टार्टअपहरूलाई जुन कर्जाको कुरा गर्छौँ कर्जाको प्रभावको लागि 1 अरब रुपियाँ चाहिँ छुट्याइसकेको छ एकदमै सरकारले लिएको पछिल्ला केही इनिसिएसनहरूमध्ये यसलाई असाध्यै युवाहरूले रुचाएको एउटा सरकारको सक्रियताको रूपमा हेरिएको छ र स्टार्टअप कर्जा प्रवाहको लागि भनेर औद्योगिक व्यवसाय विकास प्रतिष्ठान जो सरकार मार्फतै रहने प्रतिष्ठान हो प्रतिष्ठान राष्ट्रिय वाणिज्य ब्याङ्क जो सरकार मार्फतको एउटा ब्याङ्क र निक्षेप तथा कर्जा सुरक्षण कोष बिच चाहिँ त्रिपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ हिजो यसको अर्थ अब यस यो चालु आर्थिक वर्ष 2081-82 लागि छुट्याइएको 1 अर्ब बजेट जो स्टार्टअप कम्पनीहरूको लागि चाहिँ छुट्याइएको छ त्यो बजेट अब बजेट कार्यान्वयनमा जान्छ स्टार्टअप गर्नेहरूले आवेदन दिएकाहरूले चाहिँ लोन पाउँछन् भन्ने एउटा आधार हिजोको यो सम्झौताले देखाएको छ स्टार्टअप उद्यमका लागि चाहिँ 1 अर्बको बजेट विनियोजन भएको छ यो असाध्यै सराहनीय कुरा र सँगसँगै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा हिजो सम्झौता भएको थियो मन्त्री दामोदर भण्डारीको उपस्थिति पनि रहेको थियो त्यहाँ र निक्षेप तथा कर्जा सुरक्षण कोषको तर्फबाट कार्यकारी अधिकृत रमेश घिमिरे राष्ट्रिय वाणिज्य ब्याङ्कको तर्फबाट प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनाल र प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ता बीच चाहिँ त्रिपक्षीय सम्झौता भएको छ यो स्टार्टअप कर्जा प्रवाह गरेर चाहिँ स्टार्टअप उद्यमलाई प्रोत्साहन गर्ने र यसलाई चाहिँ प्रभावकारी रूपमा अघि बढाउने स्टार्टअपलाई स्टार्टअप मात्रै हुन दिने होइन कि स्टार्टअपलाई एउटा दिगो व्यवसायको रूपमा अघि बढ्ने गरी चाहिँ अघि बढाउने गरी यो त्रिपक्षीय सम्झौता भएको छ जे जे जिम्मेवारी पाएका छन् यी सङ्घ संस्थाहरूले होइन यी सबै संस्थाहरूले चाहिँ स्टार्टअपलाई एउटा दिगो रूपमा प्रभावकारी रूपमा अघि बढाउने गरी चाहिँ हामी सबैले भूमिका खेल्छौँ भन्ने त्यो प्रतिबद्धता पनि जनाएको अवस्था छ सरकारले गरेका केही प्रयास राम्रा प्रयासहरूमध्ये यो प्रयासलाई पनि सराहनीय रूपमा मान्न सकिन्छ हुन त अब यो सुरुवात हो नतिजा आउन केही समय लाग्छ यस अघि केही वर्षदेखि सरकारले निरन्तर रूपमा स्टार्टअपलाई विशेष त अघिल्लो आर्थिक वर्षमा अलि गहन ढङ्गले सरकारले प्राथमिकतामा राख्यो त्यसको नतिजा आउनै बाँकी छ होइन युवाहरूमा उत्साह भने पक्कै आयो पक्कै पनि माथिका तिमीले भने जस्तै गत इयरमा गत वर्ष हेर्ने हो भने 183 स्टार्टअप्सलाई सरकारले लोन दिएको थियो कर्जा दिएको थियो कम्पेरिटिभली हेर्ने हो भने यो नम्बर थोरै देखे पनि यसले कसरी चाहिँ लोनको अमाउन्ट कसरी वितरण भएको छ त्यो रिपोर्ट्सहरू पनि आउनु बाँकी नै छ तर त्यो 183 गरेको इम्प्याक्ट भनेको कस्तो हुन्छ भन्ने कुरा पनि हामीले त्यो पनि इक्वली नै त्यसमा नै ट्रान्सपेरेन्ट हुन्छ यो एउटा राम्रो स्टार्ट भइसकेको छ सुरुवात भइसकेको छ सुरुवात सँगसँगै कन्सिस्टेन्सी नै हो मात्रिका कुनै पनि विकासको आधारको हामीले कुरा गर्दाखेरि त्यहाँसम्म पुग्नको लागि जहिले पनि हामीले त्यसमा कन्सिस्टेन्ट हुन सकिरहेको छ कि छैन भन्ने कुरामा प्राथमिकता दिनुपर्छ सरकारले निर्णय गरेको लोनको हाम्रो कर्जाको रकम जुन रहेको छ त्यो भनेको 25 लाखसम्मको रहेको छ यो 25 लाखमा पनि आउनको लागि क्राइटेरियाजहरू हुन्छ 25 लाखसम्म म्याक्सिमम हुन्छ त्यसको पनि इलिजिबिलिटी क्राइटेरिया हुन्छ स्टार्टअपहरूको कति छ कसरी गरिरहेको छ कस्तो खालको स्टार्टअप स्टार्टअप कस्तो फाउन्डेसन
कस्तो रहेको छ यो सबै चीजलाई पनि ध्यान दिनुपर्ने पनि हुन्छ किनकि 25 लाखको कर्जा लिएपछि त्यसको जुन इन्ट्रेस्ट हुन्छ जुन कर्जा हुन्छ त्यो कसरी लिन्छ त भन्दाखेरि कुनै प्रकारको कोलाट्रल नभइकन कम्पनीकै अन्टरप्राइज र स्टार्टअप कस्तो रहेको छ त्यसको हिसाबले त्यसको इन्ट्रेस्ट लिएर चाहिँ 3% जस्तो चाहिँ मिनिमम इन्ट्रेस्ट लिएर चाहिँ कर्जा पनि दिइरहेको छ पहिला जुन कोलाट्रल हुनुपर्ने प्रेसर थियो कि कोलाट्रल भनेको जग्गा जमिन घर हुनुपर्ने प्रेसर थियो त्यो हटाएर अलिकति अलिकति अन्डरस्ट्यान्डिङ राम्रो माहौल पनि बनेको छ त्यसले गर्दाखेरि चाहिँ जहाँ चाहिँ व्यवसायहरूले चाहिँ आफ्नो व्यवसायलाई कसरी एक्टिभ बनाउने कसरी चाहिँ व्यवसायलाई मार्केटमा राम्ररी पुर्याउनेतिर चाहिँ एउटा हेल्दी कम्पिटिसनमा नि पुस गरिरहेको हुन्छ 25 लाखको रकम थोरै देखे पनि यो सिड फन्डिङको लागि एकदमै ठुलो रोल पनि खेल्न सक्छ जब हामी यो अमाउन्टहरूको कुरा गर्छौँ मात्रिका र यो अमाउन्ट तिर्नको लागि नि 5 वर्षको समय दिएको छ सरकारले जुन भनेको स्टार्टअप्सहरूको लागि निकै सजिलो रिजल्ट आउने पनि समय हुन्छ र लिएको केही समय सँगसँगै नै त्यसरी नै राष्ट्र ब्याङ्कले रुल्सहरू पनि निकालेको छ त्यसलाई पनि तपाईँहरूले हेर्नुहुन्छ कि तपाईँहरू त्यो स्टार्टअप हुनुहुन्छ जसलाई चाहिँ हामी इलिजिबल छौँ यो स्टार्टअप लोनको लागि भन्यो भने तपाईँहरूले पक्कै पनि राष्ट्र ब्याङ्कसँग लगायत राष्ट्र ब्याङ्कले राखेको नेपाल सरकारले दिएको यो प्लानिङमा पनि तपाईँहरूले बुझेर अझै डिटेल्स लिएर पनि तपाईँहरूले पनि अप्लाई गर्न सक्नुहुन्छ धेरै सोचिराख्नुभन्दा पनि आफ्नो स्टार्टअपलाई पुस गर्ने फ्युल जुन सरकारले दिइरहेछ त्यसलाई हामीले पनि राम्ररी युटिलाइज गर्नुपर्छ एकदमै विशेष गरेर यो स्टार्टअप कर्जा प्रवाहको लागि आवेदन दिन यदि तपाईँलाई इच्छा छ तपाईँसँग केही आइडियाहरू छ र तर लगानीको अभावमा चाहिँ आफ्नो आइडियाले उद्यमको स्वरूप लिन सक्दैन कि भन्ने डरमा हुनुहुन्छ भनेदेखि चाहिँ स्टार्टअप कर्जा प्रवाहको लागि भनेर सरकारले औद्योगिक व्यवसाय विकास प्रतिष्ठान भनेर स्थापना नै गरेको छ त्यहाँ तपाईँले सम्पर्क गर्नुभयो भनेदेखि चाहिँ तपाईँको स्टार्टअप के हो कतिसम्म लोन पाउन सक्छ स्टार्टअपको रिटर्न के हुनसक्छ कति वर्ष अवधिसम्म चाहिँ चल्छ त्यो केही व्यवसायिक सुझावहरू पनि दिने त्यो संयन्त्र पनि छ त्यस कारणले तपाईँ हामी यदि नेपालमै केही गर्ने सोचमा छौँ नेपालभित्रै केही स्टार्टअप अगाडि बढाउने आफू स्वरोजगार बन्ने र रोजगारी सृजना गर्ने सोच तपाईँ हामीमा छ भनेदेखि सरकारले अगाडि बढाइरहेको योजना चाहिँ तपाईँ हाम्रै लागि हो किनकि सरकारले अघि बढाएको राम्रो योजनालाई हामीले राम्रो मात्रै भन्यौँ त्यसमा हामी सहभागी भएनौँ भने त्यसको अर्थ रहँदैन होइन अर्को कुरा सरकारले ध्यान दिनुपर्ने कुरा चाहिँ प्रिया सरकारले एउटा युवा लक्षित भनेर जुन स्टार्टअप लोनको अवधारणा ल्यायो जुन योजना ल्यायो सरकारले वाहवाही पाइरहेको छ प्रशंसा पाइरहेको छ तर सरकारले लोन दिँदै गर्दाखेरि चाहिँ स्टार्टअपहरू चले कि चलेनन् स्थापना भए कि भएनन् स्टार्टअपले रिटर्न लिने अवस्था बनिरहेको छ कि छैन फाइदामा छन् कि छैनन् या स्टार्टअपहरू केही चुनौतीमा समस्यामा पुग्छन् कि भनेर चौतर्फी रूपमा चाहिँ बहुआयामिक ढङ्गले सरकारले अनुगमन मूल्याङ्कन निरीक्षण चाहिँ सुपरभिजन भनौँ न सरकारको मार्फतबाट त्यो हुन सकेन भनेदेखि फेरि स्टार्टअपहरू डुब्ने सम्भावना पनि त्यतिकै हो भयो कि भएन भनेर हेर्नु सरकारले गर्छ त्यस कारणले स्टार्टअपलाई दिगो व्यवसायको रूपमा अघि बढाउनको लागि एक त स्टार्टअप सुरु गर्नेको भूमिका हुन्छ भनेदेखि त्यसलाई सुपरभिजन गर्ने काम चाहिँ फेरि सरकारकै हुन्छ पक्कै पनि अकाउन्टेबल हामी सबैले बनाउनु पर्छ र आजको एपिसोड किन पनि स्पेसल छ भन्दाखेरि हामी स्टार्टअप्सलाई लिएर अन्टरप्रेनर्सहरूलाई लिएर नै धेरै पनि चर्चा गर्न बाँकी नै छ किन भन्दाखेरि अन्टरप्रेनरसिपको अहिले कुरा गर्ने हो भने नेपालमा टेक्नोलोजी टेकसँग रिलेटेड यति धेरै अन्टरप्रेनरसिप बढिसकेको छ कि त्यसको बारेमा चर्चा गरेर त एकदमै इनफै हुँदैन र त्यसकै लागि यो सरकारले निकालेको यो कर्जाहरू जुन छ त्यो पनि एउटा राम्रो फाउन्डेसन हुन्छ नेपालको स्टार्टअपको लागि अन्टरप्रेनर्सहरूको लागि एउटा राम्रो माहौल बनाउनु आज यसको बारेमा धेरै चर्चा गर्न बाँकी नै छ मात्रिका तर त्योभन्दा अगाडि आजको इतिहासको कुरा पनि चर्चा गरौँ र आज इतिहासको दिनमा हाम्रो नेपालमा एकदमै नेपालमा हामीले देख्छौँ सुन्छौँ तर हाम्रो नेपालमा धेरै पपुलर नभए संसारमा एकदमै पपुलर गेम रहेको छ पोलो पोलो भन्न साथै हामी सबैजनाले पनि आम भाषामा पोलो भन्ने गेम कस्तो हो भनेर भिजुअलाइज गर्छौँ भनेपछि पोलो गेम त्यतिसम्म संसारमा एकदमै फेमस भइसकेको पोलो गेमको एज अ फर्स्ट अफिसियल गेम अर्जेन्टिनामा भएको थियो जहाँ चाहिँ पहिला इन्ट्रोड्युस बाई ब्रिटिस रान्चर्सहरूले सुरु गरेको यो गेम आज अर्जेन्टिनामा 1875 फर्स्ट पोलो म्याच भएको थियो यो पोलो नेपालमा या दक्षिण एसियामा त्यति चर्चित नभए पनि युरोप अमेरिकाका विभिन्न मुलुकहरूमा चाहिँ असाध्यै उत्साहका साथ हुन्छ हेरिन्छ दर्शकले रुचाउँछन् पोलोको यो इतिहाससँगै अर्को पनि इतिहासमा महत्त्वपूर्ण दिन छ आज 1971 कतार भन्ने बित्तिकै नेपालीहरूको रोजगारी गर्ने एउटा श्रमिकहरू जाने एउटा आकर्षक थलोको रूपमा रहन्छ कतार आजकै दिन 1971 चाहिँ एउटा स्वतन्त्र राज्य स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ घोषणा भएको थियो र त्यसै गरेर 2017 नर्थ कोरियाले आजको दिनमा 6th र मोस्ट पावरफुल न्युक्लियर टेस्ट पनि गरेको थियो नर्थ कोरिया जो आफ्नो न्युक्लियर वेपन्स र मिलिटरी वेपन्सको बजेटको लागि र त्यसमा मिलिटरी जसरी बनेको छ नर्थ कोरिया त्यसको लागि निकै चर्चित पनि रहेको नर्थ कोरियाले आजको दिन
आफ्नो एकदमै पावरफुल न्युक्लियर टेस्ट थियो, जुन चाहिँ सिक्स्थ पावरफुल न्युक्लियर टेस्ट छ, त्यसले आज टेस्ट गरेको दिन पनि रहेको थियो। तर पक्कै पनि यो मेसेज सँगसँगै हामीलाई इतिहासमा यो कुरा सम्झिँदाखेरि पनि संसारमा न्युक्लियर वेपन्सहरूले कहिले पनि हामीले पिस शान्ति ल्याउन सक्दैनौँ। शान्ति भनेको ह्युम्यानिटेरियन एफर्ट्सले नै आउन सक्छौँ। त्यही भएर कुनै पनि प्रकारको हतियारहरू प्रयोग गर्नुभन्दा अगाडि मानवतालाई पनि हामीले सम्झिनुपर्छ र मानवताको लागि नै बाँच्नुपर्छ भन्ने यो मेसेज दिँदै अब आजको मौसम पनि के छ त्यसको पनि अपडेटतिर लागौँ। आजको मौसम हाल देशभरि मनसुनी वायुको प्रभाव रहेको छ। मनसुन न्यूनचापीय रेखा सरदर स्थानभन्दा रेखा पश्चिमतिर सरदर स्थानको आसपास र पूर्वतिर सरदर स्थानीको दक्षिणतिर अवस्थित रहेको छ भने हाल देशभरि आंशिकदेखि साधारणतया बदलिरहेको छ। बागमती प्रदेशको प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने कोशी गण्डकी र लुम्बिनी प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसोको कुरा गर्दाखेरि चाहिँ देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। लगभग सबै प्रदेशका विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षातको सम्भावना रहेको छ। कोशी प्रदेशका थोरै स्थान सँगसँगै बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा चाहिँ आज दिउँसो भारी वर्षातको पनि सम्भावना रहेको छ। आज राति पनि लगभग मौसम उस्तै छ, देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, लुम्बिनी र बागमती प्रदेशका केही स्थानहरूमा सँगसँगै बाँकी प्रदेशको थोरै स्थानहरूमा चाहिँ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षातको सम्भावना रहेको छ। मौसमी प्रणाली अहिलेसम्म पनि सक्रिय छ तर बिस्तारै निष्क्रिय हुने दिशामा गइरहेको छ। अघि हामीले सुरुमै भन्यौँ, सेप्टेम्बर महिना लागेको छ, भदौको आधा आधी पनि हामी कटिसकेका छौँ। यसर्थ मौसमी प्रणाली, मनसुनी प्रणाली अब निष्क्रिय हुनुपर्छ, किनकि चाडपर्व हाम्रा नजिकैदेछन्। त्यस कारणले चाडपर्व नजिकै गर्दा तपाईँ हाम्रो दैनिकीमा केही फेरबदल पनि आएको हुनसक्छ। चाडपर्वको हामी तयारीमा जुटिरहेका हुनसक्छौँ, यात्रा गरिरहेका हुनसक्छौँ। त्यस कारणले मौसमबाट हुनसक्ने प्रतिकूल असरबाट जोगिएर असाध्यै सहज दैनिकी बिताउनुहोला भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि असाध्यै महत्त्वपूर्ण कुराकानी लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अघि ब्रेकमा जानु अघि हामीले भनेका थियौँ आज हामी केही विशेष अतिथिका साथमा केही विशेष तपाईँ हामी सबैले सुन्न भन्न रुचाएको विषय लिएर आउनेछौँ भनेर। आइसिटी अवार्ड भन्ने बित्तिकै सायद तपाईँको मस्तिष्कमा नेपालमा आयोजना हुने आइटी सम्बन्धी असाध्य प्रतिष्ठित अवार्ड भनेर पक्कै आउँछ। आइसिटी अवार्डको नौ संस्करणको पनि घोषणा भइसकेको छ। लिभिङ विथ आइसिटी भन्ने संस्थाले निरन्तर रूपमा सन् 2016 आयोजना गर्दै आएको छ आइसिटी अवार्ड, र नौ संस्करणको लागि अनलाइन आवेदन खुलि पनि सकेको छ। साउन 1 नै यो सुरु भइसकेको छ। आज हामी आइसिटी अवार्ड 2024 जो नौ संस्करण हो यो संस्करणमै आधारित रहेर विशेष संवाद गर्नेछौँ। विशेष त सूचना प्रविधि क्षेत्रका विभिन्न आयामहरूसँग, र नेपालमा सूचना प्रविधिको समग्र अवस्था कस्तो छ, नेपालको सूचना प्रविधिको क्षेत्रलाई व्यवस्थित बनाउनको लागि चाहिँ आइसिटी अवार्डले कस्तो खालको भूमिका योगदान दिइरहेको छ लगायतका विषयमा कुराकानी गर्छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ आइसिटी अवार्डका फाउन्डर राजन लम्साल, सँगसँगै आइसिटी अवार्ड्स 2024 चिफ जुरी हेमपाल श्रेष्ठ। दुवैजनालाई स्वागत छ, गुड मर्निङ। गुड मर्निङ, आराम हुनुहुन्छ? सुरुमा चाहिँ अब नौ संस्करणसम्म आइपुग्नुभयो होइन, 2016 विभिन्न खालको उतार चढावहरू भए बिचमा कोभिड लगायतका होइन, यो नौ संस्करणसम्म आइपुग्दाखेरिको यो आइसिटी अवार्डको यात्राको अलिकति अनुभव संक्षिप्तमा राजन सरबाट। हजुर, धन्यवाद। नौ संस्करणसम्म आइपुग्दाखेरि आइसिटी अवार्ड विभिन्न चरणहरू पार गर्यो, जस्तो कोभिडको कुरा हजुरले निकालिहाल्नुभयो। कोभिडको बेलाको एकदम इन्ट्रेस्टिङ घटनाहरू छ हामीसँग, जुन बेला केही पनि इभेन्ट्सहरू भइरहेको थिएन त्यो बेला चाहिँ हामीले सबै सिस्टमहरू अनलाइन डिजिटल गरेर हाम्रो जुरी मिटिङ्सहरू सबै भर्चुअल म्यानेज गऱ्यौँ। लगभग 25+ जुरी मिटिङ्सहरू कन्डक्ट गऱ्यौँ र फाइनल इभेन्ट चाहिँ हामीले डिसेम्बरको टाइममा हामीले सोल्टीमा फिजिकल्ली नै अर्गनाइज गऱ्यौँ। त्यो गर्दाखेरि लिमिटेड जम्मा सोल्टीको होटलमा 100 पार्टिसिपेन्ट मात्रै बोलाउने खालको एउटा हामीसँग अन्डरस्ट्यान्ड थियो। तर आइसिटी अवार्डको क्रेज भनौँ, त्यो बेला 400 पार्टिसन त्यो बेला पनि पुग्नुभयो होइन। त्यसरी हामीले त्यो सिचुएसनमा पनि आइसिटी अवार्डलाई चाहिँ कन्टिन्यू गरेका थियौँ। त्योभन्दा अगाडि हेर्दाखेरि 2016 खास आइसिटी अवार्ड भनेर यो रूपमा जाला भनेर सोचेको थिएन हामीले सुरु गर्दा। त्यतिखेर हामीले लिभिङ विथ आइसिटी म्यागजिन, नेपालको आइटी म्यागजिनको रूपमा हामीले चाहिँ सुरुवात गरेका थियौँ। हरेक महिना हामीले स्टार्टअप स्टोरी सुरु गर् लेख्थ्यौँ त्यो बेला, त्यतिखेरका स्टार्टअपहरूलाई प्रमोट गर्ने इनिसिएसन थियो। त्यो बेला चाहिँ हाम्रो 4th एनिभर्सरीको बेला चाहिँ 4 स्टार्टअपलाई के रिकगनाइज गरौँ एनिभर्सरीमा भनेर हामीले सानो प्लान गऱ्यौँ र हामीले त्यो नोटिस निकाल्यौँ। त्यो गर्दाखेरि हाम्रो कस्तो भयो भने सानो नोटिस, 1 नोटिसमा 50+ बढी स्टार्टअप्सहरू कनेक्ट हुनु आउनुभयो। त्यो भएपछि चाहिँ हामीलाई च्यालेन्ज भयो, त्यसलाई चाहिँ फेयर गर्नुपर्छ भनेर हामीले जुरी टिमहरू बनाउन थाल्यौँ। हाम्रो एडभाइजर टिमहरू बनाएर हामीले 15 त्यो इभेन्ट चाहिँ कन्डक्ट गऱ्यौँ। त्यो एकदम इन्ट्रेस्टिङ भएको थियो त्यो स्टार्टिङ 2016 त्यतिखेर स्टार्टअपलाई सुरु गरेको इनिसिएसन थियो त्यो बेला। त्यसपछि चाहिँ आइसिटी अवार्डभित्र विभिन्न विधाहरू क्याटेगोरिज थप्दै यसलाई एक्सपान्ड गर्दै हामीले अहिले साउथ एसिया
एसियासम्म यसलाई एक्सपान्ड गरेका छौँ. 9 वर्षको परिपक्व भयो अहिले. एक्ज्याक्टली, द्याट्स सच अ माइलस्टोन पनि हो. पहिला जब 2016 सुरु भन्दा बेर ओन्ली 2 अवार्ड्स, अनि 2023 आउँदाखेरि आई कुड सी द लिस्ट अफ 15 अवार्ड्स, एन्ड आई होप कि 2024 आउँदाखेरि कतिवटा क्याटेगोरी छ, 15 अझै एड गर्नुभएको छ. 15 कि इट्स ओन्ली 15 क्याटेगोरी चाहिँ 15 नै हो. एउटा क्याटेगोरी 8 भएको, तर हामीले पछि इभ्यालुएसनको क्रममा फाइनल हुँदाखेरि पब्लिक चोइस एउटा क्याटेगोरी 8 गर्छौँ, त्यसले गर्दा त्यो एउटा क्याटेगोरी 8 हुन्छ. र त्यो सँगसँगै चाहिँ हामीले प्रोभिन्सियल स्टार्टअप रिकग्निसन भनेर 7 प्रदेशका स्टार्टअपलाई पनि रिकग्नाइज गरिरहेको छौँ. त्यो गर्दा अवार्ड क्याटेगोरी चाहिँ प्लस हुन्छ. तपाईँलाई त प्रेसर पनि होला, लाइक दुईवटाबाट अब 15 फेरि 24 अझै एड हुन्छ, फेरि 25. सो वी होप 2030 पुग्दाखेरि यु हेभ कि सबैजनाले चाहिँ अवार्डको क्याटेगोरीलाई सेलिब्रेट गर्न नि 30 अवार्ड चाहिँ पके पनि होस् भने हामी पनि विशेष दिन चाहन्छौँ. तपाईँको भिजन पनि त्यहीसम्म छ होला. क्याटेगोरी थप्दै जाँदाखेरि चाहिँ हामी त्यो क्याटेगोरीलाई हजुरको एक्सपिरियन्स चाहिँ कस्तो रहेको थियो टु बी पार्ट अफ आइसिडीको यो पार्ट भइरहँदाखेरि सुरुदेखि अहिलेसम्मको हजुरको यात्रा चाहिँ कस्तो रह्यो? आइसिटी अवार्ड हामीले 2016 सुरु गर्दाखेरि हामीलाई सबभन्दा ठुलो च्यालेन्ज भएको यसको विश्वसनीयता, यसको ट्रान्सपेरेन्सी र यसले र त्यहाँबाट आउन सक्ने समाजमा आइटी क्षेत्रमा यसले दिन सक्ने कन्ट्रिब्युसन हाम्रो मुख्य ध्येय थियो. र यसको लागि हामीले केही अरू पुराना अवार्ड्सहरूबाट हाम्रा केही सिकाइहरू, केही भोगाइहरू, केही बुझाइहरू थियो र त्यसलाई हामीले चाहिँ यहाँ सुधार्दै लाने क्रममा एउटा टिम बन्दै गयो, काम गर्दै गयौँ. जुरीको पनि एउटा राम्रो टिम छ होइन, र विभिन्न आइटीको दिग्गज क्षेत्रहरूबाट यहाँ सर म्यामहरूले चाहिँ त्यसमा कन्ट्रिब्युट गरिराख्नु भएको छ. एकदमै डेडिकेसन छ, र हामीसँग एडभाइजरी एउटा चाहिँ हामीसँग एकदमै प्रिमियम एडभाइजरी बोर्ड छ, जसले चाहिँ हामीलाई हरेक अप्ठ्यारो परेको बेलामा हामीलाई चाहिँ मार्गदर्शन दिने काम गर्नुहुन्छ. र यो अनुभवमा कस्तो रह्यो भन्दाखेरि अब हामीले यसलाई कसरी निष्पक्ष बनाउने, कसरी यसलाई चाहिँ अब यो देशमा धेरै भोटिङका कुराहरू हुन्छ, धेरै इभ्यालुएसनको कुराहरू हुन्छ, अब कहाँसम्म अब ट्रान्सपेरेन्सी र हजुरको चाहिँ कन्फिडेन्सियलिटी एक एक ठाउँमा गएर अड्किँदो रहेछ होइन, अनि त्यसलाई कसरी म्यानेज गर्ने भन्दाखेरि त्यसको लागि हामीले सिस्टम्सहरू विकास गऱ्यौँ. केही सिस्टमहरू अनलाइन विकास गरियो, केही सिस्टम चाहिँ फिजिकल इभ्यालुएसन प्रोसेसहरू गरियो, र त्यसमा पनि जति स्टार्टअप्सहरू हुनुहुन्छ, प्रोडक्ट्सहरू हुनुहुन्छ, उहाँहरूसँग कसरी इन्ट्र्याक्ट गर्ने, त्यो इन्ट्र्याक्ट प्रोसेसलाई हामीले कसरी चाहिँ सहज बनाउने, र त्यो इन्ट्र्याक्सन प्रोसेस इभ्यालुएसनको लागि मात्रै नहोस्, यो इको सिस्टमलाई नै एउटा अलिकति कसरी रिफ्लेक्ट गर्न सकिन्छ, र जो सहभागी हाम्रा स्टार्टअप्सहरू हुनुहुन्छ, इनोभेटरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि त्यो प्रोसेसमा पनि उहाँहरूले चाहिँ विश्वास एउटा कुरो छ, तर त्यहाँबाट पनि सिकाइ पनि रहोस्, उहाँहरूले नयाँ कुराहरू सिक्नुहोस्, नेपालमा आइटीमा के भइरहेको छ, ग्लोबलमा आइटी कसरी गइरहेको छ, र डिजिटल समाज जाँदाखेरि कसरी हामीले चाहिँ इनोभेसनलाई अझै सुदृढ गर्न सकिन्छ भने यो मूल त कम्तीमा सहभागीहरूले खालि दिमाग लिएर फर्किनु नपरोस्, केही न केही सहभागिता हुँदै गर्दाखेरि पनि केही न केही सिकेर फर्किने वातावरण बनोस्. अब 9 सिजनमा फर्क्यौँ होइन, साउन 1 सुरु भइसकेको छ, अब सायद धेरै दिन बाँकी पनि छैन अनलाइन आवेदनको लागि. यो अनलाइन आवेदन कहाँ कहाँबाट कसरी कसरी आइरहेछन् होइन, कतिको उत्साह छ आवेदकहरूलाई भनिदिनुहोस् न अलिकति. हजुर, अहिले 9 अवार्डको लागि चाहिँ हामीले 14 अवार्ड क्याटेगोरीमा नोमिनेसन कल गऱ्यौँ, र यसको प्रोसेस चलिरहेको छ. अहिलेसम्म चाहिँ हेर्दाखेरि 400+ नोमिनेसन्सहरू आइसकेको छ. यसमा साउथ एसिया स्टार्टअप पनि छ. साउथ एसिया स्टार्टअपको चाहिँ स्टिल 1 मन्थ जति टाइम बाँकी छ नोमिनेसन. कति जति आएको छ साउथ एसिया स्टार्टअप? साउथ एसियामा अहिलेसम्म 20+ नोमिनेसन. साउथ एसियन जुरी पनि हुन्छ. साउथ एसियन जुरी छुट्टै छ. अहिलेसम्म चाहिँ इन्डियाबाट बढी पार्टिसिपेन्ट छ, इन्डिया बङ्गलादेशबाट र श्रीलङ्का, इभन अफगानिस्तानबाट पनि नोमिनेसन्स आइरहेको छ. लास्ट इयरको हेर्ने भने त भुटानले अवार्ड जितेको थियो, इन्डियालाई पनि पछि पारेर भुटानले अवार्ड जितेको थियो. इन्ट्रेस्टिङ छ त्यसको लागि. र अहिले हामी अब डिफ्रेन्ट क्याटेगोरिजहरू छ त्यसमा, हामीले क्याटेगोरी एबिसिडी भनेर डिभाइड गरेका छौँ. एभित्र चाहिँ अलिकति स्टार्टअप र इनोभेसन्सहरू पर्छन्. स्टार्टअप र इनोभेसन्सको टाइम चाहिँ यो कमिङ सन्डेसम्म रहेको छ, 8 सेप्टेम्बरसम्म यसको नोमिनेसन डेट लाग्छ. 4-5 दिन मात्रै बाँकी छ. क्याटेगोरी बी भन्ने छ, क्याटेगोरी बीभित्र चाहिँ इन्डिभिजुअल अवार्ड कन्ट्रिब्युसनको आधारले दिने अवार्ड हो, जस्तो वुमेन आइकन, एन्टरप्रिनर, नेपाली डायस्पोरा, प्रोफेसनल एक्सेलेन्स क्याटेगोरी छ. त्यसको लागि हामीसँग 16 सेप्टेम्बरको डेट लाइन छ. र यसपछि हामीसँग अर्को क्याटेगोरी सीमा गभर्नेन्स, डिजिटल गभर्नेन्स, एजुकेसन, सर्भिसेस क्याटेगोरी छ, त्यसको पनि 16 सेप्टेम्बर डेट लाइन हो. र साउथ एसियाको स्टिल 1 मन्थ बाँकी छ. यो सबै क्याटेगोरिज हेर्दाखेरि अहिले 400+ नोमिनेसन्स आइसकेका छ. मलाई लाग्छ टोटल 700 योपालि पुग्छ. लास्ट इयरको अघिल्लो वर्षको भन्दा बढी हो.
बढी हो अनि यो चाहिँ देशभरिबाट कति आएको छ या सेन्ट्रिक छ जस्तै सिटी एरियाजबाट धेरै आएको छ कि प्रदेशहरू कुन प्रदेशबाट अलिक धेरै आएको छ त्यो नम्बर्स पनि अलिकति के छ नम्बर्स चाहिँ इन्डी त सबै हामीले हेरिसकेका छैनौँ त्यो फेरि अब प्रोसेसमै छ हाम्रो छुट्टै टिम छ त्यसको लागि तर हेर्दाखेरि नम्बर चाहिँ काठमाडौँबाटै बढी अभियसली छ तर प्रोभिन्सियलको नम्बर पनि बढिरहेको छ विगतदेखि र हामीले प्रोभिन्सियल स्टार्टअप भनेर जुन रिकग्नेसन सुरु गरेका छौँ त्यसको पनि राम्रै छ डिफ्रेन्ट प्रोभिन्सबाट त्यसमा हेर्दाखेरि गण्डकी कोशी र लुम्बिनी नम प्रदेश अलिक काठमाडौँपछि बागमतीपछि अलिक एक्टिभ देखिन्छ हामीले अब यो गुड गभर्नेन्सको कुरा गर्छौँ नि होइन सुशासनमा चाहिँ प्रविधिको प्रयोग गरियो भनेदेखि तिनै तहका सरकारमा त्यसको सुशासनको प्रत्याभूतिमा सेवाग्राही या नागरिक पर्छन् होइन तपाईँहरूले एउटा क्याटेगोरी राख्नु भएको छ क्या यो क्याटेगोरी सी अन्तर्गत चाहिँ यो सरकारी र निजी संस्थाहरूको डिजिटल रूपान्तरण तथा यसको लागि भएका प्रयास र अभ्यास यो मलाई बडा इन्ट्रेस्टिङ लाग्यो होइन यो किनकि देशकै एउटा सुशासनसँग जोडिएको कुरा जस्तो लाग्छ यो यो क्याटेगोरीमा चाहिँ कहाँ कहाँबाट बढी आएको छ त्यो केही डाटा निकाल्नु भएको छ त्यसमा विगतलाई अलिकति हेरौँ त्यो क्याटेगोरी चाहिँ सुरु गरेको हामीले 5 इयर्स भयो खास चाहिँ यो चाहिँ गभर्नेन्स डिजिटल गभर्नेन्सलाई फोकस गरेर गरिरहेको छौँ र अहिले पछिल्लो समय इभाल्युसनमा पनि अलिकति जुरीले पनि भन्नु होला अलिकति टफ कम्पिटिसन भइरहेको क्याटेगोरी हो यो डिजिटल गभर्नेन्स चाहिँ यसमा कम्पिटिसन हेऱ्यो भने चाहिँ गभर्मेन्ट नेपाल गभर्नेन्सका सरकारका विभिन्न महत्त्वपूर्ण निकायहरू विभागहरू र महानगरपालिकाहरू नै यसमा सहभागी भइरहनु भएको छ ओडाको पनि छुट्टै सहभागी हुनसक्छ धेरै पालिकाहरू पनि यसमा नोमिनेसन्स छ र सरकारकै विभागहरू डिफ्रेन्ट डिपार्टमेन्टहरू हुन्छ र निकायहरू प्राधिकरण लगायतको राम्रै सहभागिता देखेको छ र इभाल्युसन क्रममा चाहिँ एकदमै टफ कम्पिटिसन भइरहेको क्याटेगोरी चाहिँ यो पनि अब हजुरले यो भनिराख्दाखेरि टफ कम्पिटिसन भइराख्दाखेरि मलाई त जुरीहरूलाई एकदमै प्रेसर गर्न नै अझै मजा लाग्छ किन भन्दाखेरि जुरीहरूको प्रेसर वी कान्ट इभन इमेजिन किनकि आइसिटी अवार्ड इज नोन फर द ट्रान्सपेरेन्सी द अकाउन्टेबिलिटी जुन हजुरहरूले होल्ड गर्नुहुन्छ त्यसको लागि उनीहरू लामो यात्रा पनि हजुरहरूले बनाउनु भएको छ कसरी यसलाई हजुरले भने जस्तो कति हामी अकाउन्टेबल भइरहेको छौँ कति ट्रान्सपेरेन्ट भइरहेको छौँ कन्फिडेन्सियल पनि मेन्टेन गरेर चाहिँ अन्टरप्रेनर्सहरूलाई अवार्ड दिइरहनु भएको छ हजुरको हिसाबमा यो वर्षको सिजनमा अहिलेसम्म नोमिनेसन्सहरूको लागि आइरहँदाखेरि एप्लिकेसन्सहरू आइरहँदाखेरि क्वालिटी चाहिँ कति डेभलप भएको छ एप्लिकेन्ट्सहरूमा कति क्वालिटी भएको पार्टिसिपेन्ट्सहरू आइरहेको छ जस्तो लागिरहेछ कम्पेरिटिभली अहिले कति क्वालिटी बढिरहेको छ डाइभर्स कतिको छ आइडियाजहरू त्यसमा चाहिँ हजुरको एक्सपिरियन्स कस्तो रहिरहेको छ यस हेर्दा एकदमै राम्रो क्वेसन क्वालिटी यो पछिको 8 वर्ष हेर्दाखेरि होइन परिपक्वता आएको छ एउटा चाहिँ मेच्योरिटी लेभल जुन हामी भन्छौँ होइन यो होल इकोसिस्टममा आएको छ र त्यसको रिफ्लेक्सन चाहिँ हामी आइसिटी अवार्डमा देख्छौँ र अलिकति कुरा गर्दाखेरि जुन आइटी सल्युसन्सहरू आइरहेको छ अब त्यो नेपालको लागि होइन कि नेपालभन्दा बाहिरको अडियन्सलाई कसरी सर्भ गर्ने र नेपालीले नेपालको सिस्टम बाहिरको कस्टमरलाई कसरी के अरे आफ्नो के अरे इकोसिस्टममा उहाँले चाहिँ अनबोर्ड गर्न सक्ने त्यो लेभलको सल्युसन्सहरू आइरहेको छ त्यो लेभलको प्रडक्ट आइरहेको छ त्यो लेभलको सर्भिसेस आइरहेको छ र हजुरले भन्नुहोस् है आई थिङ्क लेभल अप राम्रो भएको छ होइन पछिल्लो 8 वर्षमा अब सुधार गर्न त धेरै ठाउँ छ अझै बाँकी किनभने हामी यो नेपालबाट अलिकति रिजनल जाँदैछौँ इन्टरनेसनल केही प्रडक्ट्सहरू इन्टरनेसनल पनि छ होइन तर इन्टरनेसनल लेभल जाँदाखेरि यो ग्लोबल लेभलमा फिल्ड प्लेइङ के अरे लेभल प्लेइङ फिल्ड बनाउँदाखेरि चाहिँ सुधारको लागि ठाउँ धेरै छ तर क्रमिक रूपमा चाहिँ राम्रो सुधार चाहिँ हामीले देखिरहेको छौँ र आइटी इन्टरप्रेनर्सहरूमा जुन डाइभर्सिटी हामीले देखिरहेको छौँ सल्युसनमा जुन उनीहरूको चाहिँ मेच्योरिटी छ र एक प्रकारले भन्यो भने कन्फिडेन्स जुन हामीले देखिरहेको छौँ त्यो त्यसमा अघि पनि कुरा भइरहेको थियो हजुरले कुरा गर्दै हुनुहुन्थ्यो सरकारले पनि अब यो आइसिटीका आइटीका जुन स्टार्टअप्सहरू छन् प्रडक्ट्सहरू छन् सर्भिसेस छ त्यसलाई अब नेपालमा मात्रै लिमिट गर्न भन्दा पनि त्यसलाई कसरी उड्न दिने त्यसलाई कसरी एउटा चाहिँ भनौँ न आफ्नो पङ्ख फिजाएर विश्वभरिमा चाहिँ आफ्नो प्रडक्ट र सल्युसनलाई चाहिँ नेपाल पनि चिनाउने र नेपालको लागि एउटा चाहिँ आय आर्जनको पनि एउटा चाहिँ राम्रो माध्यम बनाउने भन्ने चाहिँ ठुलो एउटा चाहिँ अबको ध्येय चाहिँ त्यो हुन्छ पछिल्लो समय सरकारले स्टार्टअपलाई भनेर लोन दिन थालेको छ होइन अघि हामी कुरा गर्दै थियौँ 1 अर्ब बजेट त यो आर्थिक वर्षमा छुट्टिएको छ यसमा पनि स्टार्टअपहरूको त्यो आकर्षण हेर्दाखेरि चाहिँ इच्छा हेर्दाखेरि आइटी सेक्टरमा अलि बढी नै आकर्षण छ युवाहरूको होइन इ कमर्स लगायतका थुप्रै भनौँ न आइटी रिलेटेड जति पनि आधुनिक व्यवसायहरू छन्
यसमा सरकारले यो सुरु गर्दै गरेको यो स्टार्टअप लोनको कुरा प्रति तपाईँहरूको धारणा के छ? पहिला म राजन सरसँग लिन चाहन्छु। हजुर, एकदमै यो इन्ट्रेस्टिङ कुरा पनि हो र मलाई अलिकति लाग्छ यो हामीले धेरै छलफल पनि गरिरहेको कुरा होइन। हामीले हेर्दाखेरि सरकारले 2071 सालदेखि हरेक वर्ष बजेटमा चाहिँ स्टार्टअप फन्ड भनेर राखिरहेको कुरा, कहिले पैसा बढी होला कहिले कम होला, च्यालेन्ज फन्ड, स्टार्टअप फन्ड, विभिन्न नाममा फन्ड राखिरहेको, तर खासै अहिलेसम्म थिएन। तर गत वर्षदेखि केही सुरुवात भएको छ। एउटा राम्रो कुरा चाहिँ यसको स्टार्टअप पोलिसी आएको छ, त्यसले केही एड्रेस गरेको छ र यसलाई चाहिँ स्टार्टअप फन्डको रूपमा भनौँ, यसले कर्जाकै रूपमा अहिले त लोन नै दिइरहेको छ। त्यसले गर्दाखेरि सुरुवात त भएको छ, 25 लाखसम्म स्टार्टअपले पाउँछन्। त्यसमा गत वर्षको हेर्दाखेरि चाहिँ आइटी डिजिटल स्टार्टअप्सहरू चाहिँ अलिकति कम भए जस्तो, धेरै एग्रिकल्चर अरू सेक्टरमा चाहिँ बढी भए जस्तो देखिएको चाहिँ छ। तर मलाई लाग्छ पछिल्लो समय त्यो बढ्ने नै छ र गभर्मेन्टले पनि अझै डिजिटललाई फोकस गर्छ जस्तो लाग्छ। त्यसमा यो सकारात्मक प्रयास हो, तर अझै लोनभन्दा पनि इन्भेस्टै गर्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई। स्टार्टअपलाई दिन सक्ने थुप्रै किसिमले हामीले सहयोग गर्न सक्छौँ र अरू ट्याक्सको कुराहरू अझै छ। ट्याक्सहरू 3 वर्ष 5 वर्षसम्म स्टार्टअपलाई ट्याक्स फ्री गर्न पनि सकिन्छ, अरू किसिमले पनि एड्रेस गर्नुपर्छ जस्तो लाग्छ। एउटा सानो सिड फन्डिङको लागि 25 लाख एमाउन्ट सस्तोमा लोन लिएर काम गर्नलाई राम्रै प्रयास हो, तर त्यो सँगसँगै सरकारले चाहिँ अझै लोन मात्रै नभएर चाहिँ स्टार्टअपलाई इन्भेस्ट नै गरेर जान सक्यो र ठुल्ठुलो हामीले आइटी पार्कको कुरा गरिरहेका छौँ, आइटी पार्कको विकास गरेर 100 स्टार्टअपहरूलाई राखेर आइडियाहरू बनाउने र इन्टरनेसनल मार्केटमा अघि सरले भन्नुभयो त्यस्ता प्रोडक्टहरूलाई एक्सपान्ड गर्ने खालको हामीले इन्भेस्ट गरेर जान सक्यो भने चाहिँ ठुलो मार्केट एक्सपान्ड हुन्छ। सरकारको यो पहललाई एउटा तपाईँ त जुरी हुनुहुन्छ, हजुर, जुरीको आँखाले कसरी हेरिरहेछ? यो सकारात्मक छ, यसलाई चाहिँ हामीले राम्रो एउटा पहलको रूपमा हेर्छौँ र हेरिरहेछौँ। अझै पुग्या छैन भन्छु म, 1 अर्ब जुन भन्नुमा छ अझै पुग्या छैन, किन भन्दाखेरि सम्भावना भनेको लगानी क्षेत्र भनेको यही नै हो र अबको समस्या भनेको चाहिँ यसको प्रक्रियामा नै समस्या हुनसक्ने एउटा चाहिँ मैले अलिकति एउटा प्रब्लम एरिया चाहिँ देखिरहेको छु। किन भन्दाखेरि राज्यले यसलाई लोनको रूपमा लिइरहेको छ र लोन लिने बित्तिकै फेरि यो अलिकति फाइनेन्सियल इन्स्ट्रुमेन्टको रूपमा मात्रै जान्छ कि यसले इको सिस्टमलाई कसरी कन्ट्रिब्युट गर्छ भन्ने कुरा चाहिँ प्रश्न छ। र त्यो सँगसँगै अब म आफै पनि जुरी हुँदाखेरि र जो त्यहाँ जुरी बस्नुहुन्छ भोलि यो स्टार्टअप लोनलाई दिनको लागि, त्यो जुरीले कसरी इभ्यालुएट गर्छ भन्ने कुरा चाहिँ ठुलो प्रश्न हो। र त्यसमा पनि अब यो सरकारी प्रक्रियामा जाँदाखेरि धेरै अप्ठ्याराहरू छन् काम गर्न, होइन, किन भन्दाखेरि प्रक्रियागत रूपमा पनि अब हजुरले कसरी यसलाई चाहिँ एकदमै एकदमै जस्टिफाइबल, रिजनेबल, लजिकल र फाइनेन्सियल हिसाबले पनि यसलाई चाहिँ कसरी लाने भन्ने कुरा चाहिँ ठुलो प्रश्न हो। तर सरकारले जुन अहिले यो प्रक्रिया ल्याउनु भएको छ अनि अहिले हामीसँग जुन अहिले यसको लागि जुन लिडहरू हुनुहुन्छ, आई थिङ्क उहाँले चाहिँ यसलाई राम्रोसित कार्यान्वयन गर्छ भन्ने चाहिँ विश्वास लिएको छ। हजुर, एउटा सरकारले गरिरहेको काम चाहिँ इनिसिएटिभ छ भने, हजुर, टेक्नोलोजीको एउटा कुरा गर्ने भने संसारमा नै द मोस्ट फास्ट पेसमा चेन्ज भइरहेको छ टेक्नोलोजी, यति छिटो अघि बढिरहेको छ टेक्नोलोजी कि हामीले हजुरहरूको 9 वर्ष एक्सपिरियन्सको कुरा गरिरहँदाखेरि पनि टेक्नोलोजी अहिले हरेक 6 मन्थ्समा यति छिटो एडाप्ट भइसकेको हुन्छ, यति छिटो टेक्नोलोजीसँग हामी एडाप्ट गर्नुपर्ने हुन्छ र त्यही टेक्नोलोजीको एडाप्टेसनको कुरा गर्दा जब अवार्ड दिने प्रक्रियाको कुरा गर्छौँ त्यसमा आफू एज ज्युरी पनि त्यत्तिकै नै हामीहरू एडाप्ट भएर अघि बढ्नुपर्ने हुन्छ, किनकि कहिलेकाहीँ आइडियाजहरू हाम्रो बुझाइभन्दा पनि एकदम माथिको आइडियाजहरू आइरहेको हुन्छ बिकज त्यति फास्ट टेक्नोलोजी चाहिँ चेन्ज भइरहेको छ। सो यसले चाहिँ एज अ च्यालेन्ज पनि हो जस्तो लाग्छ, एकदमै ठुलो च्यालेन्ज पनि हो। सो हजुरले चाहिँ यसलाई कसरी एडाप्ट गर्नुहुन्छ, ज्युरिजहरूलाई कसरी ट्रेन गर्नुहुन्छ, सो द्याट दे आर अल्सो भेरी एडाप्टिभ विथ द चेन्जिङ फास्ट टेक्नोलोजीसँग चाहिँ। सो हजुरले भन्नुभएको त्यो च्यालेन्ज हजुरको तर्फबाट हाम्रो लागि त्यो अपर्च्युनिटी हो, किन भन्दाखेरि ज्युरीले एउटा मात्रै हामीलाई भनौँ न एउटा चाहिँ मोटिभेसन भनौँ या एउटा चाहिँ अलिकति यो सबै कुरा आइराख्दाखेरि डिजिटल इको सिस्टममा के भइरहेछ त, होइन, कसरी काम भइरहेको छ, होइन, कुन प्रविधिले कसरी आफूलाई चाहिँ इन्ट्री लिइरहेको छ, कसरी आफूलाई ग्रो गरिरहेको छ भन्ने कुरा चाहिँ एकदमै छ। र यसमा चाहिँ हजुरले भन्नुभयो 6-6 महिना, हामी त 1 महिना मात्रै हामी आफूलाई अपग्रेड गरेन भने 1 महिनामा हामीले आफूलाई अध्ययन गरेन, हामीले नयाँ कुरा जस्तैले एआई र साइबर सिक्युरिटी म्यासिभली आइरहेछ। अब हजुरले अब भनौँ न हजुरहरू जसरी अब आफ्नो विधामा लाग्नुहुन्छ, हामी हाम्रो विधामा चाहिँ 1 हप्तामा पनि हामीले नयाँ कुराहरू पढेनौँ, हामीले नयाँ कुरा अध्ययन गरेनौँ, नयाँ कुरा हामीले हेरेनौँ भने हामी बिस्तारै हामी पनि इरेलेभेन्ट हुन सक्छौँ, होइन। सो त्यो हिसाबले जुरीको लागि चाहिँ हामीसँग अहिले 14 जुरीहरू हुनुहुन्छ, होइन, अहिले बिस्तारै त्यो चाहिँ त्यो सबै आफआफ्नै अपडेट हुनुहुन्छ, आफआफ्नो सेक्टरमा उहाँहरूको एउटा चाहिँ फाउन्डेसन स्ट्रङ छ र आफआफ्नो सेक्टरबाट चाहिँ हाम्रो लागि यो
च्यालेन्ज भन्दा पनि अपर्च्युनिटी हो र यो अपर्च्युनिटीलाई हामीले चाहिँ कसरी बेस्ट पर्फर्म गर्न सकिन्छ, कसरी हामीले चाहिँ एउटा जुडिस गर्न सकिन्छ, एउटा चाहिँ न्याय गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो फोकस चाहिँ त्यहाँ रहन्छ। अब आइडियाहरू जहाँ पनि हुनसक्छन् होइन, आइसिटीमा लागेका, आइटी सेक्टरमा लागेकाहरूलाई यो यो बारेमा थाहा नहुन पनि सक्छ तर लागिरहेका हुनसक्छन् होइन, सम्पूर्ण देशभरि गाउँ गाउँसम्म पनि अहिले त इन्टरनेटको पहुँच लगभग गाउँमा पनि पुगिसकेको छ होइन, प्रायः घर घरमा आइटीको कुरा हुन्छ अहिले, के पढाउने छोरालाई छोरा छोरीलाई भन्दाखेरि चाहिँ आइटी पढाउने भन्ने प्रायः एकचोटि चाहिँ बहस हुन्छ घरमा। भन्नाले मैले भन्न खोजेको चाहिँ आइसिटी अवार्डको यो 9 संस्करणमा देशभरि गाउँ गाउँसम्मबाट चाहिँ यो नोमिनेसनहरू आओस्, आवेदन आओस् भन्ने कुरामा तपाईँहरू कतिको चाहिँ ध्यान दिनुभएको छ होइन, यो यो आइसिटी अवार्डको मर्म, आइसिटी अवार्डको उद्देश्यलाई चाहिँ कतिको चाहिँ एउटा एउटा भनौँ न फैलाउन सक्नु भएको छ, त्यसको लागि कस्तो खालको संयन्त्र अप्नाउनु भएको छ? अवश्य हामीले यो कार्यक्रमलाई अर्थात् भनौँ आइसिटी अवार्डले चाहिँ गाउँ गाउँमा इम्प्याक्ट पुगोस्, त्यहाँका स्टार्टअप आइडिया अथवा नयाँ केही गर्न खोजिरहेका युवाहरूलाई समेटियोस् भन्ने हाम्रो प्रयास नै छ। त्यसले गर्दा हामी 7 प्रदेशलाई हामीले फोकस गरेका छौँ, 7 प्रदेशमा गइरहेछौँ। गत हप्ता मात्रै हामीले वीरगञ्ज, जनकपुर लगायतका मध्य प्रदेशमा हामीले त्यहाँका स्टार्टअपहरू, आइडियाहरू, स्टुडेन्टले बनाएका प्रोजेक्टहरू के छन् भनेर हामीले अध्ययन गरेका थियौँ, त्यहाँ मिटअपहरू सेसन्सहरू पनि राख्यौँ। यसरी नै हामी 7 प्रदेश कर्णाली सुदूरपश्चिम पनि पुगिरहेका छौँ र हामीले आह्वान पनि गरिरहेछौँ। हाम्रो 7 प्रदेशमा टिमहरू पनि हुन्छ, हाम्रो आइसिटी फाउन्डेसनले हरेक वर्ष 7 प्रदेशमा डिजिटल कन्क्लेभ र अरू पोलिसी डाइलग्सहरू पनि गरिरहेको छ, त्यो टिमहरूले पनि हामीले मोबिलाइज गरिरहेका छौँ र नेपालभरिका सबै कलेजहरूमा हामीले यो नोटिस पुर्याएका छौँ। सबै कलेजहरू मार्फत चाहिँ त्यहाँ कुनै आइडिया छन्, कुनै नयाँ विद्यार्थीले केही गर्न खोजिरहेछन् भने त्यसलाई समेट्ने प्रयास गरेका छौँ। हामीले राइजिङ स्टार इनोभेसन भनेर त्यो स्टुडेन्ट्स आइडियाकै लागि हामीले त्यो क्याटेगोरिज राखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो प्रयास सबै क्षेत्रलाई समेट्ने हो र जहाँ ट्यालेन्ट्स छ डिजिटल च्याम्पियनहरू भनेर त्यस्ता च्याम्पियनहरू पनि हामीले खोजिरहेका छौँ। त्यसले गर्दा काठमाडौँ मात्रै सीमित होइन, हाम्रो एउटा प्रयास चाहिँ जुनसुकै हामीले इनिसिएटिभ गरिरहेको छौँ त्यसलाई चाहिँ काठमाडौँ मात्रै सेन्ट्रलाइज गरेका छैनौँ, हामीले 7 प्रदेशका सबै ठाउँमा पुगेर हामीले त्यो खोज्ने ल्याउने प्रयास गरेका छौँ। जस्तो यो प्रोभिन्सियल स्टार्टअपको क्रममा हामी 7 प्रदेशबाट 5-6 एउटा प्रदेशबाट 5-6 गरेर 35-40 स्टार्टअप्सलाई काठमाडौँ ल्याउँछौँ र 3 बुट क्याम्प पनि गर्छौँ हामी। त्यसै गरी हामी 2 स्टार्टअप फेस्ट गर्ने गर्छौँ, जो 100+ स्टार्टअपहरूले त्यहाँ एक्जिबिट गर्नुहुन्छ, पार्टिसिपेट गर्नुहुन्छ। यसै गरी काठमाडौँ बाहिरका स्टार्टअप्सहरू ल्याएर काठमाडौँका ठुला आइटी कम्पनीजहरूमा इन्टरेक्सन गराउँछौँ। गत वर्ष पनि हामीले क्लाउड फ्याक्ट्री, इन्फो वाय लगायत थुप्रै कम्पनीहरूमा उनीहरूलाई इन्टरेक्सन गराएका थियौँ। त्यसले गर्दा एउटा धनगढीमा भएको, एउटा झापामा भएको नयाँ विद्यार्थीले काठमाडौँमा कम्पनीहरू कसरी चल्दा रहेछन्, कस्तो रहेछ, ठुला कम्पनीहरू कसरी काम हुन्छन् भन्ने खालको त्यो लर्निङ पनि उहाँले लिएर जानुहुन्छ, एक्सपोजर। काठमाडौँ बाहिरका त्यस्ता पार्टिसिपेन्टलाई हामी 1 डिफ्रेन्ट प्रोग्राम्सहरू, बुट क्याम्पहरू आयोजना गर्छौँ, जो फर्किँदाखेरि चाहिँ धेरै नलेज लिएर, इनर्जी लिएर फर्किनुहुन्छ जस्तो लाग्छ। यसमा चाहिँ यो वर्ष हामीले नयाँ विधा थपेको छौँ र हजुरले भन्नुभएको चाहिँ सोसियल इनोभेसन आइसिटी अवार्ड भनेर, यसमा चाहिँ सामाजिक विकासमा नयाँ नयाँ इनोभेसन्सहरू के होइन, र यो अवार्डमा चाहिँ अब यो यसको डिमान्ड धेरै अगाडिबाट आइरहेको थियो तर यसमा हाम्रो छलफल पनि सोसियल इम्प्याक्ट भन्ने कि सोसियल इनोभेसन भन्ने, इम्प्याक्टको लागि धेरै अलिकति अझै समय कुर्नुपर्छ होला होइन, इम्प्याक्ट आउला 2-5 वर्षपछि आउला, तर हामीले यसमा चाहिँ इनोभेसन के भइरहेछ सामाजिक क्षेत्रमा, अनि त्यो अवार्डले पनि अब अहिले यो कोभिडपछि एउटा राम्रो काममध्ये, कोभिडले धेरै अप्ठ्याराहरू क्रिएट गरे, राम्रो काममध्ये चाहिँ दूरदराज गाउँ गाउँमासम्म चाहिँ इन्टरनेटको पहुँच चाहिँ पुगेको छ, फाइबर इन्टरनेट पुगेको छ, नेपाल टेलिकमले पनि अब 77 जिल्लामा चाहिँ इन्टरनेट पुऱ्याएको भन्ने चाहिँ हालैमा हामीसँग चाहिँ डेटा आएको छ। त्यो हुँदाखेरि चाहिँ गाउँमा बसेको एकजना युवा होइन, जो चाहिँ त्यहीँ बस्न चाहन्छ, त्यहीँ काम गर्न चाहन्छ र त्यहाँको समस्यालाई समाधान गर्न चाहन्छ र डिजिटल र आइटीको माध्यमबाट नयाँ नयाँ समाधानहरू ल्याउन चाहन्छ, त्यो समाधान पनि हामी हेर्न खोज्छौँ होइन, अनि त्यो चाहिँ सोसियल इनोभेसन अहिले यसको क्राइटेरियाहरू हामी एक प्रकार एक हदसम्म हामीले बनाइसकेका छौँ, तर अब बिस्तारै अरू कुराहरू हामी एकछिनमा गर्छौँ, एकछिन छोटो ब्रेक लिन्छौँ, एकछिन हामी ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि उहाँहरूसँग चाहिँ अरू थुप्रै आइटी सम्बन्धी कुराकानी लिएर फेरि जोडिनेछौँ। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी टेक्नोलोजीसँग रिलेटेड टेक्नोलोजिकल टेक्नोलोजी अवार्ड र रेकग्निसनको कुरा गर्दैछौँ, आइसिटी अवार्ड 2024 र यही अवार्डको बारेमा चर्चा गर्नलाई आज हामीसँग हुनुहुन्छ द फाउन्डर अफ आइसिटी अवार्ड रजन लम्साल र उहाँ चिफ ज्युरी अफ आइसिटी अवार्ड हेमपाल श्रेष्ठ। हामीले अघि भर्खर धेरै आइसिटी टेक्नोलोजी र टेक अन्टरप्रेनरसिपको कुरा गरिराख्दाखेरि नेपालभरि कसरी पुग्न सक्छौँ र हाउ जर्नी एकदमै लामो पनि रहेको छ,
अवार्ड भनिसकेपछि एउटा प्लेटफर्म हुन्छ, एउटा एक्सपोजर हुन्छ, यो एउटा स्टार्ट हुनसक्छ, एउटा मोटिभेसनल पोइन्ट हुनसक्छ अन्टरप्रेनर्सहरूलाई, अवार्ड रिसिपियन्ट्सहरूलाई, कि एउटा सुरुवात हो कि हामी अझै मोटिभेटेड भएर काम गर्नुपर्छ. सो हजुरहरूले अहिलेसम्म अवार्ड गरेको जति पनि अवार्डिजहरू हुनुहुन्छ, आफ्नो आफ्नो फिल्डमा अहिले कस्तो काम गरिरहनु भएको छ, कसरी कन्टिन्यू गरिरहनु भएको छ, या तपाईँलाई अवार्ड गरेको यस्तो कुनै अवार्डिजहरू छ जुन चाहिँ क्लोज पनि भन्ने सिचुएसन छ, त्यस्तो भएको छ कि छैन? हाउ आर अवार्ड इज डुइङ अहिले? अवश्य एकदमै राम्रो क्वेसन पनि हो. यसले कस्तो इम्प्याक्ट पारिरहेछ भनेर हामीले हेर्नु पनि पर्छ. हामी 9 वर्षको अवार्ड गर्दैछौँ, त्यसले गर्दाखेरि हामीले गरेको अवार्डले यसको कस्तो इम्प्याक्ट छ भन्ने कुरा महत्त्वपूर्ण छ. हामीले स्टार्टअपहरूलाई जुन सुरु गरेका थियौँ यसको सम्मान गर्ने कार्यक्रम, त्यसले गर्दाखेरि चाहिँ धेरै स्टार्टअपहरूले यो प्लेटफर्मबाट ग्रो गर्नुभएको छ. जस्तो इन्भेस्टमेन्टको केसमा पनि धेरै आइसिटी अवार्ड जितिसकेपछि सजिलै इन्भेस्टमेन्ट पाएको हामीले त्यो रेकर्डहरू छ, र त्यो प्लेटफर्म टप 5 परेको स्टार्टअप छ भने पनि सजिलै मार्केटमा प्रोडक्ट एक्सपान्ड गरिरहेको, इन्भेस्टमेन्टहरू सजिलै उनीहरूले पाइरहेको अवस्था पनि छ. त्यो सँगसँगै उनीहरूको प्रोडक्ट इन्टरनेसनल एक्सपान्ड गर्न पनि सहयोग पुगेको हामीले पाएका छौँ. यस हेर्दाखेरि केही स्टार्टअप, अघि तपाईँले जोड्नु भएको थियो, केही स्टार्टअप्सहरू चाहिँ बन्द पनि भएका छन्. अभियसली वर्ल्डमा हेर्ने हो भने स्टार्टअपको सक्सेस रेसियो एकदमै कम छ. के कारणले बन्द हुँदो रहेछ नेपालमा? एकदमै म एक्जाम्पल दिन्छु. जस्तो हामीले त्यतिखेर एउटा 2018 होला सायद सारथी कम्पनीलाई अवार्ड थियो, सारथी क्याब. त्यो बेला नेपालमा राइड सेयरिङको सुरुवात गर्ने कम्पनी थियो सारथी, धेरैले नाम सुन्नु होला. त्यो विभिन्न कारणले बन्द भयो होइन. अब बन्द हुने कारण चाहिँ फेरि के हुनसक्छन् अर्को छुट्टै हामीले डिस्कस गर्नु पर्ला, तर त्यस्तो खालको केही छन् एक दुईवटा इक्जाम्पल. तर अलमोस्ट 80-90% चाहिँ स्टार्टअप्स आइडियाहरू चाहिँ मार्केटमा सक्सेस भएर गएको, एक्सपान्ड गरिरहेको चाहिँ हामीले पाएका छौँ. जस्तो अरू रिकग्नेसन त अभियसली सक्सेस पर्सनहरू व्यक्तिहरूलाई उहाँको कन्ट्रिब्युसनलाई दिने हो, उहाँको इम्प्याक्ट अलरेडी राम्रो छँदैछ. गभर्नेन्समा हेर्ने हो भने अलरेडी गभर्नेन्सले डिजिटलमा गरिरहेको प्रयासलाई गरिरहेका छौँ, उहाँले अझै अवार्ड पाइसकेपछि मोटिभेट भएर यसमा इन्भेस्टमेन्ट बढाइरहनु भएको, काम गरिरहनु भएको हामीले देखेका छौँ. एजुकेसन्समा अझको राम्रो प्रभाव परेको छ. डिजिटल एजुकेसन आइसिटी अवार्डले पब्लिक स्कुल्सहरू, गाउँ गाउँमा भएका पब्लिक स्कुललाई पनि यसले मोटिभेट गरेको छ. गत वर्षको टप 3 परेका स्कुलहरू सबै काठमाडौँ बाहिरबाट थिए, एउटा नवलप्रवासी, एउटा मोरङ, एउटा तपाईँको तनहुँबाट थिए. त्यसले गर्दाखेरि काठमाडौँ बाहिर रहेका त्यस्ता पब्लिक स्कुल्सहरूले पनि डिजिटलमा इन्भेस्ट गरेर आफ्नो लर्निङमा टिचिङ इम्प्याक्टहरू क्रिएट गरिरहनु भएको छ. त्यो इक्जाम्पल चाहिँ हामीले देखेका छौँ. र अर्को यो प्याकलाई समेटेर हामीले कान्तिपुर टिभीमा चाहिँ हामीले एपिसोडहरू नै प्रकाश गर्छौँ, हामीले स्टार्टअपको आइडिया सेसन गर्छौँ. एउटा लास्ट इयर पनि हामीले हाम्रो विनरले के गरिरहनु भएको छ भनेर एउटा स्पेसल एपिसोड नै ब्रोडकास्ट पनि गरेका थियौँ. अन्तिममा छौँ, अब आवेदन दिन बाँकी रहेका तर आवेदन दिन इच्छा व्यक्त गरेका होइन, तर कसरी आवेदन दिउँ भनेर चाहिँ अल्म लिएका पनि हुनसक्छन् क्या. केही दिन मात्रै बाँकी छ केही अवार्ड, केही क्याटेगोरीहरूको लागि त अवार्ड सरबाटै जाओस्. यो अवार्डको लागि चाहिँ आवेदन दिन चाहने भनौँ न आवेदकले चाहिँ के कुरामा ध्यान दिनुपर्छ होइन, के कुरामा ध्यान दिएर कसरी चाहिँ आवेदन दिन सकिन्छ, प्रक्रिया कसरी भनौँ, ध्यान दिनुपर्ने मेन कुराहरू? हजुर, आवेदन दिनु नै एक प्रकारले उहाँ यो प्रक्रियामा आउनुभएको र जित्ने सम्भावना लिएर नै आउनुभएको जस्तो लाग्छ. आवेदन दिँदाखेरि उहाँले हामी इभ्यालुएसन गर्दाखेरि चाहिँ जुन क्याटेगोरीमा हुनुहुन्छ त्यो क्याटेगोरीमा जसरी स्टार्टअप हुनुहुन्छ उहाँले कसरी आफ्नो स्टार्टअपलाई चाहिँ ग्रो गरिराख्नु भएको छ र त्यसको पोटेन्सियल के छ र फ्युचरमा त्यसले कसरी चाहिँ एउटा राम्रो इम्प्याक्ट ल्याउन सक्छ भन्ने कुरालाई फोकस गर्छौँ. अनि प्रडक्टमा हामीले हेर्दाखेरि चाहिँ युजर बेसलाई कसरी, कस्टमरलाई कसरी उहाँले चाहिँ आफ्नो अनबोर्ड गरिराख्नु भएको छ, कस्टमरलाई कसरी इङ्गेज गरिराख्नु भएको छ, कस्टमरलाई के भ्याल्यु दिइराख्नु भएको छ भने हेर्छौँ भने हाम्रो राइजिङ स्टारमा चाहिँ यो जुन युवा छ त्यो युवाले चाहिँ नयाँ पोटेन्सियल, नयाँ इनोभेसन के गरिराख्नु भएको छ होइन, नयाँ टेक्नोलोजी कसरी इन्टिग्रेट गरिराख्नु भएको छ, यो सामाजिक जुन हाम्रो अहिलेको सोसियल प्रब्लम छ, बिजनेस प्रब्लम छ, त्यसलाई कसरी एड्रेस गरिराख्नु भएको छ हेर्छौँ भने अब अलिकति सोसियल इनोभेसनको अघि मैले कुरा गरेँ र अलिकति हामीले गभर्नेन्स र स्कुल एजुकेसन हेर्दाखेरि चाहिँ पब्लिक सर्भिसलाई कसरी डेलिभरी गरिराख्नु भएको छ, एन्ड टु एन्ड के अरे तपाईँको चाहिँ कस्टमरसँग, किनभने हामीलाई प्रविधि भन्दा पनि प्रविधिको प्रभाव एकदमै होइन त्यो हामीलाई चाहिँ अनुभूति दिलाउन सक्ने खालको. हजुर, आवेदन कसरी दिने त, कहाँ दिने, अब त्यो पनि त एउटा महत्त्वपूर्ण कुरा हुन्छ. हजुर, आवेदनको लागि चाहिँ सजिलै छ प्रक्रिया. हामीले सबै सुरुदेखि नै यसको हामीले अनलाइनबाटै आवेदनहरू लिएर आएका छौँ. icityaward.org जानु भने सबै कुराहरू त्यहाँ पाउनुहुन्छ. त्यहाँ लगइन गरेर छुट्टै क्याटेगोरीहरूमा फर्म फिल गर्नुपर्छ र हामीले सिस्टम एभ्री इयर डेभलप गर्दै अझै राम्रो बनाउँदै गइरहेका छौँ. तपाईँले अब डेडलाइनसम्म चाहिँ आवेदन दिएको फर्म पनि केही चेन्ज गर्नुपर्ने छ, अपडेट गर्नु छ भने त्यो सुविधा पनि तपाईँले पाउनुहुन्छ. त्यसले गर्दा icityaward.org वेबसाइट चाहिँ महत्त्वपूर्ण हो. त्यहाँ सबै विवरणहरू, सबै कुराहरू, क्राइटेरियाहरू हामीले वेबसाइटमा मेन्सन गर्छौँ अनलाइनमा. हजुर, यसमा क्याटेगोरी बीमा जो सेप्टेम्बर 16 छ त्यसमा चाहिँ वुमेन आइकन आइसिटी अवार्ड, इन्टरप्रेनर्स आइसिटी अवार्ड,
र त्यसपछि डायस्पोर आइसिटी अवार्ड र प्रोफेसनल एक्सिलेन्स यो चारवटा क्याटेगोरीमा क्यान्डिडेट आफैले होइन कि अरूले पनि नोमिनेट गर्न सक्नुहुन्छ तपाईँलाई लागेको तपाईँको सम्पर्क भएको कुनै यस्तो महिला हुनुहुन्छ जो चाहिँ आइसिटीमा एकदमै राम्रो काम गरिराख्नु भएको छ तर हामीले उहाँलाई चिन्न सकेका छैनौँ उहाँलाई हजुरले नोमिनेट गर्न सक्नुहुन्छ कुनै इन्टरप्रेनर हुनुहुन्छ विदेशमा बसेर कोही नेपाली जसले चाहिँ नेपालमा काम गरिराख्नु भएको छ आइटी उहाँ चाहिँ डायस्पोरमा आउन सक्नुहुन्छ र सँगसँगै एकदमै प्रोफेसनल एक्सिलेन्स कुनै डेभअप्स हुन सक्नुहुन्छ डेटाबेस हुन सक्छ नेटवर्क हुन सक्छ कुनै व्यक्ति एकदमै एक्सिलेन्स काम गरिराख्नु भएको छ नि उहाँ तपाईँले नोमिनेट गर्न सक्नुहुन्छ पछि अरू धेरै डेटाहरू हाम्रो टिमले नै उहाँसँग सम्पर्क गरेर हामी फेरि जनरेट गर्छौँ र जुरीको अगाडि चाहिँ राख्नुहुन्छ सो त्यो हुँदाखेरि क्याटेगोरी बी चाहिँ हाम्रो लागि एउटा आइकन क्रिएट गर्ने एउटा राम्रो एउटा चाहिँ अवसर पनि एन्ड वी विश यु रियली रियली अल द बेस्ट फर दिस इनिसिएटिभ किनकि हजुरले जति टेक अन्टरप्रेनर्सहरूदेखि लिएर आई टेक वर्ल्डलाई जसरी प्रोत्साहन गर्ने प्लेटफर्म बनाइदिइरहनु भएको छ त्यसको लागि निकै निकै धन्यवाद र फेरि पनि गुड मर्निङमा जोडिएर हामीलाई अझै धेरै कुरा एजुकेट गरिदिनु भयो अबाउट द अवार्ड एन्ड द यसको इम्प्याक्ट यसको लागि पनि धेरै धेरै धन्यवाद एकदमै धेरै धेरै खुसी लाग्यो तपाईँहरूसँग कुरा गर्दाखेरि धेरै धन्यवाद र पक्कै पनि पछिल्लो समय आइटी बिना हाम्रो दैनिकी सम्भव छैन भन्ने कुरा थुप्रै खालका चाहिँ परिणाम थुप्रै खालका घटनाक्रम थुप्रै खालका चाहिँ परिवेशले त्यो पुष्टि गरिसकेका छन् त्यस कारणले पनि आइसिटी अवार्डलाई हेर्ने नजर आइसिटी अवार्डप्रति युवाहरूको आकर्षण बिस्तारै बढिरहेको छ र आइसिटी अवार्डलाई धेरै धेरै धन्यवाद भन्दै गुड मर्निङ नेपालबाट बिदा लिने बेला भएको छ भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू लिएर फेरि आउनेछौँ तबसम्मका लागि बिदा दिनुहोस् कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला तपाईँको दिन असाध्यै सुखमय बितोस् नमस्ते